धरती को लगी बोझ रहेछु म सबैको बोझ रहेछु हैन अनि बाँचेर पो म बाँचेर पो संसारलाई म मेरो पूजा किलाई इशारा काफी छ भगवानलाई क्षमा छ माफी छ पूर्वै धारणा भएको कारणले म स्टेजबाट झरे स्टेजबाट झर्नु नै मेरो दुर्भाग्य हो हैन अनि त्यति बेला मलाई सम्हाल्नै नसक्ने अवस्थामा थिएँ है अब फेरि यस्तो हुन्छ रोगी हैन शारीरिक रूपमा एकदमै शक्त भएर जन्मिन सकेन हैन त्यसैले पनि फल हुनु भयो पनि भन्न चाहन्छु त्यस्तै साथीहरुलाई त धेरै मिस गरेको छु नि रुनी देखि हाँस्ने कुराहरु सबै दोहोरी च्याम्पियनमा भयो अनि त्यहाँ एकदमै धेरै देखिबाट गल्ती हुन्छ त्यो गल्तीलाई सुधार्ने बाटो चाहिँ यहाँहरुले दिनुपर्छ मान्छेले गल्ती गरेर आफ्नो गल्ती स्वीकार उरलीमा आयो मर स्याङ दिन दिइजो पारी जाने फुल छैन पारी जाने फुल छैन ताराजी नमस्कार अनि धेरै धेरै स्वागत धन्यवाद नमस्कार अनि सम्पूर्ण मिडिया हेरेर बस्नुभएका सम्पूर्ण लोकपारखी मनमुटुहरूमा एकदम हार्दिक नमन टक्राउन चाहन्छु विशेष गरी दोहोरी च्याम्पियनबाट बाहिरिएसँगै होइन धेरै गाली तपाईँलाई आइरहेको छ आज हामी यसै विषयमा केन्द्रित रहनेछौँ विशेष गरी होइन धेरै कमेन्टहरूमा धेरै दर्शक श्रोताहरूले चाहिँ धेरै धेरै किसिमका कुराहरू गर्दै आउनु भएको छ यसलाई कसरी मनन गर्दै हुनुहुन्छ यस्तो हो अब गर दशा बिग्रेको बेलामा सबै जब यस्तो हुन्छ जब मान्छे संसारबाट हेला हुन थालिन्छ जब मान्छेको अब अन्तिम छेड आइरहेको हुन्छ अब जब धरतीको लागि बोझ भइन्छ अब स्वर्गको बाटोतिर जाने दिन आइरहेको हुन्छ त्यस्तै हो कि जस्तो लागिरहेको मलाई किन यस्तो भन्नुभएको तपाईँले अहिले पछिल्लो समयमा त्यस्तै छ अब उता पनि अब हार बिहेवरी रहेको अवस्था छ विशेष अनि त्यसैमाथि पनि धेरैजनाले अब गाली गरिरहनु भएको छ अब म त डिप्रेसनमा जान मात्रै बाँकी छ तपाईँले फेरि यस्ता कुरा नगर्नुहोस् न त जुन तपाईँको चाहिँ विशेष गरी प्रतियोगितामा भाग लिनु भनेको हार र जितको मैदानमा लड्नु हो हार अथवा जित बेहोर्नी पर्छ जे जस्तो भए पनि तर तपाईँले स्वर्गको बाटो भन्ने यस्ता कुरा चाहिँ कसरी किन मनमा खेलाउनुहुन्छ कति बेला त्यस्तै लाग्छ कि म साँच्चीकै धरतीको लागि बोझ रहेछु म सबैको बोझ रहेछु होइन अनि बाँचेर पो म बाँचेर पो संसारलाई म मेरो मलाई हेरेर मलाई देखेर म पर्दै संसारै नै अब यस्तो नराम्रो हुनुहुन्छ भने म बाँचेर पो के अर्थ रहेछ जस्तो लाग्छ त्यस्तो भन्ने होइन के जब तपाईँको त्यो प्रतियोगिता हुँदै थियो तपाईँलाई त्यतिखेर वासरुम जान परेको थियो एकैछिन नगइदिएको भए हुन्थ्यो भन्ने दर्शकहरूको यति त हो तपाईँप्रति गुनासो भनेको अझ त्यति धेरै गुनासो त हामी त देख्दैनौँ त होइन त्यो हो होइन त्यो छेडमा यस्तो हुँदो रहेछ कि जब एउटा सफलता प्राप्त गर्छु म सफल हुन्छु होइन म एउटा राम्रो बाटो औलाएर राम्रो पक्ष बाटोतिर हिँड्छु भन्दा भन्दै पनि कति बेलाको समयले साथ नदिँदो रहेछ कति बेला त्यस्तो समय आउने रहेछ त्यस्तो परिस्थिति आउने रहेछ त्यस्तो वातावरण आउने रहेछ चाहेर पनि चाहेर गर्दिनँ भन्दा भन्दै पनि त्यस्तो परिस्थिति आउने रहेछ सायद अब यस्तै हो कि अब हुन्छ कोही बेला गर दशा शनि सङ्कट 7.5 लागेको हुन्छ भन्छन् यही बेला मलाई 7.5 घेरिरहेको छ यही हो सायद 7.5 केहीले पनि घेरेको छैन तपाईँको प्रतिभा छ भने त्यो प्रतिभाले चाहे तपाईँले प्रतियोगितामा भाग लिँदै गर्दाखेरि बाहिरिनुभयो अहिले होइन बाहिरिसकेपछि तपाईँको त प्रतिभा त मर्ने होइन नि होइन प्रतिभा मर्ने त होइन होइन तर पनि मन दुख्छ मन नै हो मन दुख्यो क्या तपाईँलाई त्यति धेरै मन दुख्नुको कारण चाहिँ के खासमा यस्तो थियो कि सबैले बुझिसक्नु भएको छ सबैले हेरिसक्नु भएको छ होइन म आफैमा पनि अलिकति सानैदेखि अलिकति शारीरिक रूपमा रोगी होइन शारीरिक रूपमा एकदमै शक्त भएर जन्मिन सकेन होइन त्यसैले पनि मलाई एकदमै छिटो प्रभाव पर्छ त्यस कारणले पनि होइन मैले मलाई यति पछुत लाग्छ कि यति पछुत लाग्छ कि त्यो दिन त्यस्तो नगरेको भए त्यो दिन त्यो अवस्था होइन त्यो काम नगरेको भए सायद मैले कतै गाली खान्थेन होला त्यो दिन म राम्रोसँग बोलेको भए होइन त्यस दिन मेरो मुखमा सरस्वतीले बास गरेको भए यस्तो हुन्छ कति बेला
ठ्याक्क मुखमा सरस्वतीले बास नगरेको पनि हुनसक्छ। त्यो दिन मेरो मुखमा सरस्वतीले बास गर्नु भएको थिएन होला, होइन? त्यो दिन मैले के बोलेँ, के गरेँ, होइन, कस्तो बोल्नु पर्ने थियो, होइन, एकदमै त्यो सोचे जस्तो अब यस्तै रहेछ, अब गर्न सकिनँ, बोल्न सकिनँ। अनि त्यसो भएको कारणले पनि साह्रै दुःख लाग्छ, अझै धेरै टेन्सनमा छु म। अब तपाईँको चाहिँ जब यति धेरै गाली आइरहँदाखेरि तपाईँले जस्तै दर्शकहरूलाई होइन त्यो गल्तीको रियलाइज गर्नुपर्दाखेरि चाहिँ जस्तै केही मैले गल्ती गरेको रहेछु भन्ने चाहिँ महसुस छ कि नै? एकदमै गल्ती त गरेको हो नि, म त्यति बेला चाहिँ स्टेजबाट नझर्नु पर्ने थियो, झरेँ, होइन? त्यति बेला मलाई एकदमै अप्ठ्यारो फिल भएको थियो, अनि मलाई फेरि त्यो अप्ठ्यारो फिल भएको कारणले म स्टेजबाट झरेँ। स्टेजबाट झर्नु नै मेरो दुर्भाग्य हो, होइन? अनि त्यति बेला मलाई सम्हाल्नै नसक्ने अवस्थामा थिएँ है। अब फेरि यस्तो हुन्छ, जिन्दगीमा धेरै बाटाहरू आउँछन्, धेरै पाटाहरू आउँछन्, हिँड्ने क्रममा बाटो बिराइयो भने पनि त्यस्तो हुन्छ। सायद म त्यस दिन मैले बाटो बिराएको थिएँ होला जस्तो लाग्छ, म आफैले बाटो बिराए जस्तो लाग्छ होइन। अनि के भन्नुहुन्छ ती धेरै दर्शक श्रोताहरूले हजुरलाई चाहिँ होइन एकदमै यहाँहरूले गाली होइन प्रसाद दिनुभएको छ, यहाँहरूको गालीलाई म एकदमै सहजै स्वीकारेको छु। अझै गाली गर्न पाउनुहुन्छ, अझै गाली गर्नुहोस्। सबैको आफ्नो विचार हुन्छ, आफ्नो अधिकार हुन्छ, त्यो अधिकारभित्र रहेर आफ्नो विचार प्रष्ट पार्न पाउनु, आफ्नो विचारलाई राख्न पाउनु, होइन, आफूले भनेको उहाँहरूले भएको कुराहरूलाई राख्न पाउनु उहाँहरूको स्वतन्त्र अधिकार हो। त्यो स्वतन्त्र अधिकार ममाथि प्रयोग गर्ने एकदमै उहाँहरूलाई एकदमै राम्रो छ। एकदमै अझै पनि गाली तालीभन्दा धेरै गाली पाइयो भने मान्छेलाई अगाडि जाने हौसला हुन्छ। तर मलाई यो बेला भनेपछि उता हारिरहेको छु, यता गाली आइरहेको छ, होइन? अब विभिन्न कुराहरू लेख्नु भएको छ, अब विभिन्न मिडियाबाट अन्तर्वार्ता दिँदा कसैले त अब मेरो शारीरिक अवस्थालाई नै लिएर गाली गर्नुभएको छ। थर हात पनि नकामिरा होला नि कि जस्तो लाग्छ। ठिक छ, यहाँले यो बाटो नराम्रो हो, यो बाटो नजानुस् भन्न सक्नुहुन्छ, तर पनि कतिपय कमेन्टहरू आउँछन् नि। मैले एकजना दुईजनाको कमेन्ट चाहिँ त्यस्तो देखेँ, धेरैजनाले त मलाई सकारात्मक बाटोतिर जानुस् भन्नुभएको छ। त्यसको लागि म एकदमै हार्दिक धन्यवाद दिन चाहन्छु, हृदयदेखि नै हृदयदेखि धन्यवाद दिन चाहन्छु। हो, गाली र ताली दुइटै पाउनुपर्छ, कलाकारले ताली मात्रै पायो भने पनि जहाँसम्म लाग्छ अगाडि बढ्दाखेरि एकदमै गाली पायो भने एकदमै सुध्रिने अवसर हुन्छ, झन् राम्रो भनेर अगाडि बढ्न सकिन्छ। ताली पायो भने मात्र तालीले जस्तो गरे पनि सुधार्न सकिन्न जस्तो लाग्छ। गाली गर्ने दर्शकहरूलाई चाहिँ एकदमै हार्दिक नमन टक्राउन चाहन्छु, ताली दिनेहरूलाई पनि हार्दिक नमन टक्राउन चाहन्छु। यति धेरै कुराहरूको ज्ञान छ होइन, धेरै कुराहरू सोच्नुहुन्छ, धेरै राम्रा राम्रा कुरा पनि गर्नुहुन्छ, तर चाहिँ त्यो नकारात्मक कुराहरू किन सोच्नुहुन्छ? जब म डिप्रेसनमा जान थालेँ, मैले चाहिँ स्वर्गको बाटो जाने बेला भइसकेपछि यस्तै हुँदो रहेछ लाग्छ कि मलाई मनमा त कम्तीमा पनि एक दिनमा हजार कुरा खेलिरहेको हुन्छ भनिन्छ, 24 घन्टा हुन्छ नि, त्यसमा कति सेकेन्ड त काम गरिरहेको हुँदाखेरि कि ठ्याक्कै त्यो बेलामा मान्छे पऱ्यो भने सायद म त्यही बेलामा त्यो बेलामा लिएको डिसिजनले मान्छेको जिन्दगी भएर हानि पुग्छ भन्ने के अरे कति बेला भने 24 घन्टामा कति 60 सेकेन्ड हो कि कति सेकेन्ड हो काम गर्ने आएको हुँदैन अरे कि सायद म त्यति बेला सायद मेरो त्यस्तै भएको थियो होला कि सायद त्यही भएको कारणले पनि म त्यसो गरेँ होला। सधैँभरि समय एकैनास हुँदैन, सधैँभरि बोल्ने मुखमा पनि सरस्वतीले बास गरेका हुँदैनन्, होइन? सधैँभरि गीत पनि एकैनासले फुट्दैन, बोली पनि एकैनासले फुट्दैन, कोही बेला नचाहेर पनि कस्तो बोलिन्छ, कोही बेला चाहेर पनि एकदमै राम्रो बोलिन्छ। त्यो सबै कुराहरू सोचेर बोल्नुपर्ने होइन। हाम्रो फेरि यस्तो कपालको रौँ जस्तो जिन्दगी हाम्रो यति थोरै बिगाऱ्यो भने छ भने एकदमै भत्तै तल झर्ने होइन, एकदमै राम्रो गरियो भने थोरैले पनि माथि पुग्ने, हाम्रो जिन्दगी नै त्यस्तै छ वास्तवमा हो भने त। अब चाहिँ तिनै दर्शक श्रोताहरूलाई एउटा गीतबाट भनिदिनुहोस् होइन, के भन्नुहुन्छ जुन तपाईँलाई चाहिँ धेरै किसिमका कुराहरू गर्दै आउनु भएको छ, के भन्नुहुन्छ एउटा गीतबाट चाहिँ दर्शक श्रोताहरूलाई? हे बुझाकीलाई इसारा काफी छ, भगवानलाई क्षमा छ, माफी छ पूर्वै थरान, ए ढुङ्गा छैन बनाऊ नौनी जस्तो मन, तिमीमै छ मेरो आधा पराना,
इशारा काफी छ भगवानलाई क्षमा छ माफी छ पूर्वै धरान ए ढुङ्गा छैन बनाऊ नौनी जस्तो मन तिमीमै छ मेरो आदि पराण ए ढुङ्गा छैन बनाऊ नौनी जस्तो मन तिमीमै छ मेरो आदि पराण एक गीत सँगसँगै दर्शक श्रोताहरूबाट चाहिँ एकदमै ढुङ्गा चाहिँ नबनाऊ नौनी जस्तो मन तिमीमै छ मेरो आदि पराना यहाँहरूले त्यो नौनी जस्तो मनलाई ढुङ्गा जस्तो नबनाइदिनुहोस् यहाँहरूले नै हामी कता जानियो कुन बाटो जानियो कुन बाटो हिँड्यो यहाँहरूले तय गरेको बाटोमा कहाँ लगाइदिनु भयो भने हामीलाई पनि हिँड्न अब कति गाह्रो हुन्छ है सबै यहाँहरूकै हातमा रहेको हुन्छ हामीलाई माथि पुर्याउने हामी कतापट्टि हिँड्ने कतापट्टि जाने भन्ने कुराहरू सबै दर्शक श्रोताहरूको हात दर्शक श्रोताहरूले अब जस्तै मैले च्याम्पियनमा गएको पहिलो भाग प्रकाश पराजुली अनि मिना बुढा थोकी दिदीसँग थियो त्यतिखेर त्यो भाग हेरेर धेरै दर्शक श्रोताहरूले मलाई एकदमै रुचाइदिनु भएको थियो एकदमै माथि पुऱ्याइदिनु भएको थियो होइन अहिले पछिल्लो क्रममा रिजल्ट आइसकेको अवस्था हेरेर एकदमै त्यो कमेन्टहरू गर्दाखेरि नै एकदमै गाह्रो भयो गाह्रोको विषय भयो अनि ठिक छ कोही बेला मान्छेबाट गल्ती हुन्छ त्यो गल्तीलाई सुधार्ने बाटो चाहिँ यहाँहरूले दिनुपर्छ मान्छेले गल्ती गरेर आफ्नो गल्ती स्वीकार्नु नै सबैभन्दा ठुलो कुरा हो जस्तो लाग्छ मैले आफ्नो गल्ती स्वीकार्न सक्छु मैले आफ्नो गल्तीलाई मनन गर्न सक्छु मान्छेले अरूका गल्तीहरू औलाइदिन भन्दा नि मैले आज दिनभरिमा कति गल्ती गरेँ त है मैले कसलाई के भनेँ मैले कसलाई नराम्रो गरेँ कसलाई राम्रो गरेँ भनेर एक दिनभरिमा आफूले कति गल्ती गऱ्यो भनेर आफ्नो गल्तीहरू सुधार्नु नै राम्रो हो पक्कै पनि यहाँले म एउटा गल्ती गरेँ भनेर मलाई त्यसैले त्यही गल्तीलाई लिएर म हिँडिरहेको बाटो नै बन्द गरिदिनु हुने छैन यहाँले माफ गरिदिनुहुनेछ र मलाई आगामी दिनहरूमा के अरे अगाडि बढ्ने बाटोलाई अझै तय गरिदिनुहुनेछ भन्न चाहन्छु यो भन्दै गर्दा अब आगामी दिनको चाहिँ लक्ष्य के छ के गर्ने योजना बनाउँदै हुनुहुन्छ त्यस्तो उद्देश्य आगामी दिनहरूमा त म गीत सङ्गीतमै एकदम तल्लिन भएर लाग्दैछु लाग्नेछु र मैले अब आफ्नै युट्युब च्यानल खोलेर है आफूले पनि लाइभ जोडीहरू लिएर आउने होइन दर्शक श्रोताहरूलाई विभिन्न माध्यमबाट एकदमै मनोरञ्जन दिने होइन ताराले कस्तो खाले गीत अहिले जसले पनि गीत सङ्गीत गर्न नसक्ने होइन गीत गाउन नसक्ने होइन विभिन्न माध्यमबाट विभिन्न लाइभ जोडीहरू विभिन्न गीतहरू आइसकेका हुन्छन् कसले एक्स्ट्रा दिन सक्यो होइन कसले राम्रो गर्न सक्यो भन्ने कुरा मात्रै हो त्यतिमा भर पर्छ र विशेष त यहाँहरूलाई फरकपन फरक शैली देखाउने होइन आफ्नै युट्युब च्यानलहरू खोलेर पनि म लाइभ जोडीहरू ल्याउने अनि विभिन्न युट्युब च्यानलहरूमा जोडेर लाइभ जोडीहरू प्रस्तुत गर्ने र केही मात्रामा बजारमा एल्बमहरू पनि लिएर आउने प्रयासमा जुटिरहेको पक्कै पनि जुन दोहोरी च्याम्पियनमा रहनुभएका अन्य प्रतियोगीहरूलाई सम्झिराख्नु भएको होला होइन धेरै समयसम्म सँगै दोहोरी गाउने अनि चाहिँ सँगै ऊ जुन सुटिङमा रहने गर्दै गर्दाखेरि त याद त पक्कै पनि हुन्छ कसरी सम्झिनु भएको एकदमै मैले बद्री पङ्गेन दाइ र पीर्ति दाइलाई धेरै बद्री पङ्गिनी दाइ र पीर्ति आले दिदीलाई धेरै सम्झिन्छु किनकि उहाँले प्रतियोगितालाई हँसाउने होइन प्रतियोगितालाई रमाइलो बनाउने होइन प्रतियोगितालाई कसरी राम्रो गर्न सकिन्छ भन्नुहुन्थ्यो एकदमै धेरै सम्झेको छु अनि सम्पूर्ण निर्णायक गुरुहरूलाई पनि एकदमै सम्झेको छु किनकि हरेक ठाउँमा उहाँहरू हुनुहुन्छ हामी हरेक ठाउँमा जानुपर्छ हरेक ठाउँमा प्रतियोगिता भिड्नुपर्छ उहाँहरूलाई एकदम हार्दिक सम्मान गर्न चाहन्छु धेरै माया गरिदिनु होला बद्री दाई पीर्ति दिदी अनि चारैजना गुरुहरूलाई एकदम सम्मान गर्न चाहन्छु अनि दोहोरी च्याम्पियन जसले आयोजना गर्नुभयो सम्पूर्ण आयोजकहरूप्रति एकदमै हार्दिक आभार प्रकट गर्न चाहन्छु यहाँले यति ठुलो कार्यक्रम आयोजना गरिदिनु भयो त हामी त्यहाँ जान पाइयो हाम्रो नामहरू चिन्न सफल हुनुभयो पनि भन्न चाहन्छु त्यस्तै साथीहरूलाई त धेरै मिस गरेको छु नि रुनीदेखि हाँस्ने कुराहरू सबै दोहोरी च्याम्पियनमा भयो अनि त्यहाँ एकदमै धेरै सम्झेको छु धेरै सम्झिनु भएको छ है ल ठिक छ तपाईँका आगामी गीत सङ्गीतका यात्राहरू अझै राम्रो हुँदै जाओस् होइन अनि चाहिँ तपाईँलाई चाहिँ अब दर्शक श्रोताहरूले चाहिँ गाली होइन विशेष गरी चाहिँ तारा भनिसकेपछि एउटा चाहिँ राम्रो गीत सङ्गीतको तारा हो भनेर धेरै दर्शक श्रोताहरूले चाहिँ तपाईँलाई चिन्दै जानुहुनेछ र चाहिँ जाँदा जाँदै अनि चाहिँ मैले सोध्न बिराएका केही शब्दहरू छन् भने तपाईँहरूले भन्नुहोस् अनि चाहिँ एउटा गीत सँगसँगै बिदा हुँला धेरै राम्रो प्रश्न गर्नुभएको छ यहाँले सोध्न
छुटेका कुराहरू केही छन् जस्तो लाग्दैन र म अन्तिममा पनि भन्न चाहन्छु मेरो त्यस दिनको गल्तीलाई माफ गरिदिनु होला। मैले आगामी दिनमा त्यस्तो गल्ती कहिल्यै गर्ने छैन। सानो गल्तीलाई लिएर मेरो हिँड्ने बाटो नै बन्द नगरिदिनु होला, एकदमै माया गरिदिनु होला भन्न चाहन्छु। र गीत सङ्गीतको म एकदमै बागलुङमा जन्मेको भएर मलाई एकदमै सालेजो मनपर्छ, त्यसैले म यतिखेरको बसाइमा नै सालेजो गीत सुनाउन चाहन्छु। उर्ली मायो मर्स्याङ दिन दिइजो पारी जाने पुल छैन, पारी जाने पुल छैन, आजैमा भयो मायालु भेट सालैजो हातमा दिने फुल छैन, हातमा दिने फुल छैन, फुल दिए अहिले र झर्ला ज्यानै दिए मायालाई गाल पर्ला, फुल दिए अहिले र झर्ला ज्यानै दिए मायालाई गाल प ज्यानै दिए मायालाई गाल पर्ला। धन्यवाद। ल, धेरै धेरै धन्यवाद छ हजुरलाई पनि व्यस्त समय हामीलाई दिनुभयो र विशेष गरी चाहिँ तपाईँको गीत सङ्गीतको यात्रा अझै पनि धेरैभन्दा धेरै सफलताको शिखरमा चुम्दै जाओस् यही नै शुभकामना फेरि पनि दिन चाहन्छु। अन्तिममा केही छ भन्नको लागि अझै पनि? धेरै सोध्नु भएको छ, एकदमै धेरै धन्यवाद दिन चाहन्छु यहाँहरूले मलाई एकदमै माया हौसला गरेर अघि बढ्ने बाटो दिनुभएको छ, दुई चार शब्द राखिदिने अवसर जुटाइदिनु भएको छ र यहाँहरूकै यही अवसरको कारणले गर्दा मलाई एकदमै सहज सजिलो बनेको छ। यहाँहरूको यो अवसरप्रति म हार्दिक नमन टक्राउन चाहन्छु सम्पूर्ण मिडियालाई। र अन्तिममा जाँदा जाँदै फेरि पनि म दुई जोड्छु, मेरो हिजो भएको गल्ती अस्ति भएको गल्तीलाई लिएर भोलिको दिनमा मलाई अगाडि जाने बाटो चाहिँ बन्द नगरिदिनु होला, एकदमै धेरै माया गरिदिनु होला, एकदमै म यहाँहरूको मायाले म अघि जाने बाटो तय गर्नेछु, एकदमै मैले गरेको गल्ती प्रति म आफैले आत्मकल्याणी छ र माफी भन्न चाहन्छु। धन्यवाद। धन्यवाद हजुरलाई। धन्यवाद।